राइड राइड को अर्थ हुन्छ साइकलमा चढ्नु राइड सिट डाउन बस्नु बस्नुहोस् सिट डाउन स्ट्यान्ड अप उभिनु वा खडा हुनु स्ट्यान्ड अप फाइट लडाई गर्नु झगडा गर्नु लडाई गर्नु एकदमै पिटापिट गर्नुलाई चाहिँ फाइट भनिन्छ ओके फाइट लाफ हाँस्नु रिड पढ्नु रिड प्ले खेल्नु लिसन सुन्नु क्राई रुनु थिङ्क सोच्नु सिङ गाउनु वाच टिभी हेर्नु वाच भनेको हेर्नु ओके टिभी हेर्नु डान्स नाच्नु डान्स विन जित्नु फ्लाई उड्नु कट काट्नु थ्रो अवे फ्याँकिदिनु अलिक टाढा फ्याँकिदिनुलाई चाहिँ थ्रो अवे सुत्नु क्लोज बन्द गर्नु ओपन खोल्नु राइट लेख्नु गिभ दिनु जम्प उफ्रनु इट खानु ड्रिङ्क पिउनु कुक पकाउनु वास धुनु वेट पर्खनु प्रतीक्षा गर्नु वेट क्लाइम चढ्नु टक कुरा गर्नु क्रल भनेको बामै सर्नु जुन बेबी हुन्छ हैन 6 महिना पुगिसकेपछि जुन बाएँ सर्छ त्यसलाई भनिन्छ क्रल ड्रिम सपना देख्नु डिग खन्नु क्ल्याप ताली बजाउनु निट बुन्नु स्वेटर बुन्नु हैन टोपी बुन्नुलाई के भनिन्छ त निट सिलाउनु स्मेल गन्ध स्मेल किस चुम्बन गर्नु हग अंगालो हाल्नु स्नोर भनेको निद्रामा घुर्नु बेथ नुहाउनु डाइभ डुबुल्की लाउनु डाइभ पेन्ट रङ लगाउनु स्की चिप्लेटी खेल्नु स्ट्याक भनेको थाक लाउनु थुप्रो लाउने चाङ लगाउनु हैन बुकमाथि बुक ठुलो बनाउनुलाई चाहिँ स्ट्याक भनिन्छ बाई किन्नु सेक ह्यान्ड्स भनेको हात मिलाउनु ह्यान्डसेक सेक ह्यान्ड्स हात मिलाउनु रन दौडनु वक हिँड्नु स्किप खेल्नु रस्सीबाट हामी उफ्रेर खेल्छौँ त्यसलाई भनिन्छ स्किप
स्ट्रोल स्ट्रोल टहल्नु जुन हामी बिहान मर्निङ वक हिँड्छौँ त्यसलाई भन्छ स्ट्रोल ओके गो फर अ वक भनिन्छ स्ट्रोल पनि भनिन्छ टहल्नु यताउता टहल्नुलाई चाहिँ स्केट स्केट भनेको हिउँमा चिप्लेटी खेल्नु स्लाइड चिप्लनु स्लाइड स्विम स्विम पौडिनु स्विम फ्लट फ्लट भनेको उत्रनु वा तैरनु ड्राइभ ड्राइभ हाँक्नु चलाउनु गाडी चलाउनु गाडी हाँक्नुलाई के भनिन्छ त ड्राइभ ड्राइभ सेल सेल भनेको जहाजमा यात्रा गर्नु स्पिन स्पिन घुम्नु ट्वाइरल ट्वाइरल घुमाउरो रोटेट रोटेट घुमाउनु स्ट्रेच स्ट्रेच तन्काउनु स्ट्रेच बेन्ड बेन्ड झुक्नु निहुरिनु वा झुकाउनु फ्लेक्सिबल लचिलो फ्लेक्सिबल रिच पुग्नु वा हात फैलाउनु रिच ग्र्याब ग्र्याब भनेको समात्नु एकदमै मुठीमा चाहिँ एकदमै कसेर समात्नुलाई चाहिँ ग्र्याब भनिन्छ पन्च पन्च मुक्का हान्नु पन्च किक किक लात हान्नु क्याच क्याच समात्नु हिट हिर्काउनु प्रहार गर्नु हिट स्विङ स्विङ झुल्नु अथवा पिङ खेल्नु हैन झुल्नु झुलामा बसेर झुल्न चाहिँ स्विङ लिफ्ट लिफ्ट उचाल्नु हैन कुनै वस्तु कुनै चीजहरु उचाल्नुलाई चाहिँ लिफ्ट भनिन्छ क्यारी क्यारीको अर्थ हुन्छ बोकेर लैजानु क्यारी होल्ड होल्ड गर्नु पुश पुश धकेल्नु पुल तान्नु पुल ड्र्याग ड्र्याग भनेको घिसार्नु घिसार्नु पौर पौर भनेको खनाउनु पानी गिलासमा खनाउनु चिया खनाउनु हैन पौर स्टिर स्टिर भनेको चलाउनु जुन हामी खाना पकाउँदाखेरि चाहिँ प्याजहरु चलाउने काम गर्छौं त्यसलाई भन्छ स्टिर स्टिर मिक्स मिसाउनु मिक्स वाइप पोछ्नु वाइप रग रग दल्नु रगड्नु रग पोलिस पोलिस टल्काउनु क्लीन क्लीन सफा गर्नु कम कम कोर्नु सेप सेप दाढी खौरनु ओके सेप टाई टाई बान्नु टाई इमेजिन इमेजिन कल्पना गर्नु इमेजिन रिमेम्बर रिमेम्बर सम्झनु याद गर्नु रिफ्लेक्ट रिफ्लेक्ट प्रतिबिम्बित गर्नु सपोर्ट सपोर्ट सहायता गर्नु समर्थन गर्नु इन्करेज एन्करेज प्रोत्साहित गर्नु फर्गिव फर्गिव माफी दिनु लुक लुक हेर्नु नोट नोट टाउको निहुराउनु नोट विङ्क विङ्क भनेको आँखा झिम्काउनु जुन एउटा आँखा हामी झिम्काउँछ नि एउटा आँखा झिम्काउनुलाई चाहिँ विङ्क भनिन्छ ओके आँखा झिम्काउनु सो ब्लिङ्क भनेको झिम्काउनु हामी दुईटै आँखा झिम्काउँछौं त्यसलाई भनिन्छ ब्लिङ्क विङ्क भनेको एउटा आँखा झिम्काउनु हैन ब्लिङ्क भनेको चाहिँ दुवै आँखा झिम्काउनुलाई चाहिँ भनिन्छ ओके गार्गल गार्गल भनेको कुल्ला गर्नु जुन बिहान हामी ब्रस गरिसकेपछि कुल्ला गर्छौं त्यसलाई भनिन्छ गार्गल ओके गार्गल लिक लिक भनेको चाट्नु
चाट्नु जस्तो आइसक्रिम चाट्ने होइन गरिन्छ नि सो लिक स्निप स्निप भनेको सुँघ्नु सुँघ्नु प्याट प्याट भनेको सुस्तरी हिर्काउनु पछाडिबाट चाहिँ थमथम गराइन्छ नि त्यसलाई भनिन्छ प्याट विसल विसल भनेको सिटी बजाउनु विसल विस्पर विस्पर भनेको कानै खुसी गर्नु कसैले चाहिँ कानमा गएर चाहिँ बोलिरहेको हुन्छ नि होइन त्यसलाई भनिन्छ विस्पर ओके टिकल टिकल भनेको गुदगुदी गर्नु अथवा काउकुती लगाइदिन्छ नि कालीकुती लगाइदिन्छन् त्यसलाई भनिन्छ टिकल कोलाइड कोलाइड भनेको ठोकिनु टक्कर टक्कर अथवा ठोकिनु कोलाइड फ्लिप फ्लिप भनेको पल्टाउनु स्क्युज स्क्युज भनेको निचोड्नु प्रेस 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 थिच्नु स्पिल स्पिल पोख्नु स्प्ल्यास स्प्ल्यास भनेको छ्याप्नु जस्तो पानीमा उफ्रेर चाहिँ छ्याप्नुलाई चाहिँ स्प्ल्यास भनिन्छ स्पिड स्पिड भनेको थुक्नु थुक्नु स्पिड पोक घोच्नु कसैले यस्तो गालामा होइन उसो गरेर घोच्छ नि त्यसलाई भनिन्छ पोक पिन्च पिन्च चुट्की वा चिमोट्नु पिन्च फिस्ट फिस्ट भनेको मुठी फिस्ट पोइन्ट पोइन्ट भनेको देखाउनु इसारा गरेर त्यहाँबाट देखाउनुलाई चाहिँ पोइन्ट गर्नु भनिन्छ ओके सो पोइन्टको धेरै अर्थ लाग्छ रेसल रेसल भनेको कुस्ती खेल्नु होइन तपाईँ पनि रेस्लिङ हेर्नुहुन्छ होला होइन सो कुस्ती खेल्नुलाई रेसल भनिन्छ चेक जाँच गर्नु चेक बिट बिट भनेको पिट्नु बाउन्स बाउन्स उफार्नु मिट मिट भेट्नु बर्न बर्न जल्नु एम एम लक्ष्य वा निशाना अक्सन अक्सन भनेको लिलामी लिलामी गर्नु ब्रस ब्रस भनेको ब्रुस गर्नु वा दाँत माझ्नु ओके नेपाली हामी प्राय ब्रुस गर्छौँ होइन सो ब्रस वर्क काम वर्क गो जानु गो स्टडी स्टडी अध्ययन गर्नु बम्प बम्प ठोकिनु कलेक्ट कलेक्ट सङ्कलन गर्नु कलेक्ट पिक पिक टिप्नु स्माइल स्माइल मुस्कुराउनु बिल्ड बिल्ड निर्माण गर्नु बनाउनु टिच टिच सिकाउनु पढाउनु टिच कल फोन गर्नु कल फोन गर्नु यसको अर्थ लाग्छ बोलाउनु भन्ने पनि हुन्छ कल वेब वेब भनेको हातको हल्लाइ हातले हामीले हल्लाउँछौँ त्यसलाई भनिन्छ वेब ड्र ड्र चित्र बनाउनु ड्र मोप पोछा भुइँ पुस्ने साधन पोछा हुन्छ त्यसलाई भनिन्छ मोप नक नक ढकढकाउनु जो ढोकामा कसैलाई ढकढक गरेर आउँछ नि नक भन्छ त्यसलाई चाहिँ ओके फोल्ड फोल्ड पट्याउनु वा दोबार्नु दोब्राउनु बाइट टोक्नु कुकुरले टोक्नु आफ्नो औँला कसैले टोक्नु होइन औलोलाई टोक्नुलाई चाहिँ बाइट बेक बेक सेकाउनु लक लक ताला लगाउनु साउट साउट चिच्याउनु कराउनु चिच्याएर बोल्नुलाई चाहिँ साउट थ्रो थ्रो फाल्नु फ्याँक्नु ब्लो ब्लो फुक्नु सो सो देखाउनु
स्टप स्टप रोक्नु स्टक स्टक भनेको अड्किनु मेल्ट मेल्ट पग्लनु ट्र्याप ट्र्याप भनेको पासो ट्र्यापमा परेछ भने चाहिँ पासोमा पर्नु धरापमा पर्नु अथवा ओके पिल पिल छिल्नु हैन कुनै छिल्नुलाई चाहिँ पिल भनिन्छ आलुको बोक्रा छिल्छौँ हामीले पिल अफ पोट्याटोस हैन कुनै पनि कुराको चाहिँ यस्तो खानेकुराहरूको चाहिँ बोक्रा तास्नुलाई चाहिँ पिल भनिन्छ काउन्ट काउन्ट गन्नु वेयर वेयर लगाउनु स्लिप स्लिप चिप्लिनु ट्राभल ट्राभल यात्रा गर्नु कम कम आउनु ब्यालेन्स ब्यालेन्स सन्तुलित गर्नु सर्च सर्च खोज्नु स्ल्याप स्ल्याप थप्पड हान्नु वा झापड हान्नु स्ल्याप स्पिक स्पिक बोल्नु सेभ बचत गर्नु सेभ रिपेयर रिपेयर मर्मत गर्नु इन्क्रिज इन्क्रिज बढ्नु डिक्रिज डिक्रिज घट्नु कन्ट्र्याक्ट कन्ट्र्याक्ट भनेको ठेक्का अथवा सम्झौता कन्ट्याक्ट कन्ट्याक्ट भनेको सम्पर्क राख्नु सरप्राइज सरप्राइज चकित पर्नु अथवा आश्चर्य पर्नु अन्डरस्ट्यान्ड अन्डरस्ट्यान्ड बुझ्नु सल्भ सल्भ समाधान गर्नु इरेज इरेज मेटाउनु अवार्डेड अवार्डेड पुरस्कृत सेयर सेयर बाँड्नु डिभाइड डिभाइड विभाजन गर्नु अर्डर अर्डर मगाउनु वा आदेश दिनु ग्यादर ग्यादर एकत्र हुनु एकट्ठा हुनु एकत्र हुनु जम्मा हुनु हैन ग्यादर एक्सचेन्ज एक्सचेन्ज आदान प्रदान गर्नु एक्जामिन एक्जामिन परीक्षा लिनु मेजर मेजर नाप्नु मेजर फिनिश समाप्त गर्नु फिनिश फिनिश